नमस्कार मेरो प्यारे महोदय, के यस्ता कामहरू जुन कामहरू असाध्यै अशुभ मानिन्छ, अत्यधिक अशुभ मानिने कर्महरू के हुन् त, कामहरू के हुन् त? आज मैले तपाईँलाई एकदमै सामान्य कुरा तर हामीले घरमा बार बार दोहोऱ्याइरहने, बार बार गरिरहने गल्तीहरूको विषयमा बताउँछु। सुन्दा तपाईँलाई अचम्म पनि लाग्न सक्छ, यति सानो कुरा पनि गर्ने भन्ने कतिपय लाग्न सक्छ, तर यी यस्ता साना साना गल्तीका कारणले भयानक समस्या निम्त्याउन सक्छ, भयानक रूप लिन सक्छ। घरमा एउटा सोच्यो अर्को भइदिन्छ, होइन, अनावश्यक रूपले घरमा अशान्ति फैलिन सक्छ, घर अशान्तिमय बन्न पुग्छ, है। जेसुकै होस् टन्न पैसा छ भनेर हुने खानेहरूले पनि लापरवाही चाहिँ नगर्नु होला, किनभने दशा कहिले पनि बाजा बजाएर आउँदैन। यो कुरामा पनि प्रश्न हुन जरुरी छ, मैले तपाईँलाई बुझ्न सजिलो होस् भन्ने किसिमले यो भूमिका बाँधे है मेरो प्यारे महोदय, नरिसाउनुलाई। हेर्नुहोस् त अहिले देशको हालत, है, विभिन्न बहानामा कहिले के को महामारी बनेको छ, कहिले के को महामारी बनेको छ, होइन, यो विभिन्न प्रकारका महामारीले हामी दुखी गरिबलाई मात्र होइन, हुने खानेलाई पनि त छोडेन नि, होइन र? फरक त के रहेछ र आखिर, है? हुने खानेहरू र हुँदा खानेहरूमा के फरक भयो भने हुने खानेहरूलाई अलिक कम हानि गर्यो होला, होइन, तर यस्तो एउटा महामारी आयो, कोरोना लगायतका महामारीहरूले त कसैलाई पनि छोडेन नि, होइन, समस्या बराबर सबैमा देखियो नि। एउटा आफन्त बिरामी हुँदा भेट्न जान सक्ने अवस्था आएन, भोलिको दिनमा अर्को कुनै समस्या आउनसक्छ कि योभन्दा खतरनाक स्थिति बन्न सक्छ, है। देश काल समय विकराल बन्दै गएको छ, है, चाहेर पनि कतिपय अवस्थामा घरबाट निस्कन नमिल्ने परिस्थिति हुनसक्छ, सुरक्षित रहनुपर्ने हुनसक्छ, अथवा कुनै परिस्थिति भोलिको दिनमा आउनसक्छ। आज बाँच्न सकियो भने न भोलि खुसी हुने हो, त्यस कारणले आज कसरी बाँच्ने त भन्ने विषयमा प्रश्न रहनु पर्यो, र कस्ता गल्तीहरू नगर्ने त, आफ्नो नजिकै भएको भोका नाङ्गाहरूलाई, दुखीलाई, गरिबलाई सहयोग गर्ने बानी बसालौँ, मानवता देखाउँ, दानवता त्यागौँ, जो साँच्चीकै दुःखमा छ उसलाई सरसहयोग गर्ने बानी बसाल। यति कुरा तपाईँसँग मैले किन बताएँ भने तपाईँ हामीले गरेको सरसहयोग, मद्दत र दानले हामीलाई कुनै न कुनै ठाउँमा गएर ठुलो मद्दत मिल्छ कि। घरमा गरिने साना साना गल्तीहरूका कुरा उठाउँछु भन्दै गर्दा मैले यो विषय कुराकानीको क्रमलाई यहाँसम्म ल्याएँ। जे होस्, अब अशुभ कार्यहरू के हुन् त, जुन असाध्यै अशुभ मानिन्छ तर हामीले घरमा दोहोऱ्याइरहेका। सबैभन्दा पहिलो कुरा, घरमा भएको झाडु कुचोलाई कहिल्यै पनि ठाडो पारेर नराख्नु होला है, कुचो नजिकै जुत्ता चप्पल पनि राख्न हुँदैन। अर्को कुरा, यो काम सुखी घरका लागि असाध्यै अशुभ मानिन्छ। जतिसुकै बेला भाँड भैलो मच्चिरहने, बिहान उठेदेखि राति ननिराउँदासम्म किचकिच मात्रै हुने, लोग्नेले स्वास्नीलाई आएर स्वास्नी कराउने, होइन, एकअर्कासँग एकछिन शान्त भएर बस्न नसक्ने, घर परिवारका सदस्यमा टोकसु मात्रै हुने, होइन, अशान्ति मात्रै, कोलाहल मात्रै, अशुभता मात्रै, यस्तो परिस्थिति पनि कैयन घरहरूमा हुनसक्छ। कृपया सचेत रहनु होला, यो गल्ती तपाईँबाट नहोस्। एउटा झाडुले पुरै घर, सिङ्गो दरबार, सिङ्गो राजमहललाई झुपडीमा परिणत गराउन सक्छ, सफा पार्ने ताकत राख्न सक्छ। झाडुले घरको फोहोर मात्रै बढार्ने होइन, झाडुले हामीलाई शुद्धता प्रदान गर्छ, है। झाडुका विषयमा धेरै कुराहरू आउँछ, महालक्ष्मीको प्रिय चिज मानिन्छ झाडु कुचो। जुन घरमा झाडु कुचोको अनादर गरिन्छ, जुन घरमा झाडु फोहोर बनाएर राखिन्छ, जुन घरमा झाडु कुचो खुट्टाले कुल्चिन्छ, जुन घरमा झाडु कुचोलाई नाघेर हिँडिन्छ, जुन घरमा झाडु कुचोलाई ठाडो पारेर राखिन्छ, त्यो घरमा लक्ष्मी र सुख शान्ति आफै कमजोर भएर जान्छ र त्यो घरको सुख शान्ति बिस्तारै नष्ट भएर जान्छ र एक दिन घर दरिद्रताको निवासमा रहन्छ। घरमा मानसिक तनावको वृद्धि भएर जान्छ, त्यो पनि अधिक वृद्धि हुन्छ। त्यसकारण यो गल्ती नगरौँ। नम्बर दुई, हामी जुन ओछ्यानमा सुत्छौँ नि, जुन बिस्तारामा सुत्छौँ नि, दिनभरिको तनाव मेट्नका लागि हामी सुस्ताउँछौँ नि, होइन, ओछ्यानमा त्यो बिस्तारा, त्यो खाट, त्यो पलङ, त्यो बेड, त्यसको अवस्था कस्तो छ, है, खुट्टा चर्किएको, भाँचिएको, टुटेको, फुटेको, यस्तो अवस्थामा नराख्नुहोस्। अहिले त अनेकन किसिमका बक्स बेडहरू प्रयोगमा आउने गरेको छ, तर प्रायःको घरमा त्यो सबै सुविधा नहुनसक्छ, बक्स बेड पनि कहीँ न कहीँबाट टुटेको फुटेको हुनसक्छ, होइन, फुटेको चर्किएको ओछ्यान कहिल्यै पनि नहोस्,
खाट प्लङ बेड बिस्तारा कहिल्यै पनि फुटेको चर्केको नहोस्, बरु भुइँमा बिस्तारा लगाएर सुत्नुहोस्, तर त्यो खाटबाट प्लङबाट बेडबाट नमिठो आवाज सुनिने, कुनै न कुनै प्रकारको आवाज आउने होइन, कराउने, चर्केको हुने, फुटेको अवस्थाको खाट प्लङलाई कहिल्यै पनि प्रयोगमा नल्याउनुहोस्। यसले घरमा असाध्यै धेरै अशुभता ल्याउँछ, स्वास्थ्य र समृद्धिमा कमी ल्याउँछ। मेरो प्यारे महोदय, कयौँ व्यक्तिको घरमा फलामको बेड हुन्छ फेरि है, फलामको बेड यसै दुःख उसैको दुःख, कहिले काठको बनायो, कहिले के समस्या, कहिले के समस्या भनेर फलामको वेल्डिङ गरेर बनाउने बानी हुन्छ। यो झन् खतरनाक मानिन्छ। घरमा फलामको बेड हुँदै नहोस् मेरो प्यारे महोदय, फलामको बेड बिस्तारा घरमा राख्दै नराख्नुहोस्। हस्पिटलमा देखिन्छ नि प्राय फलामको बेड, यस्ता बिस्तारामा सुत्नु भनेको असाध्यै दुःखदायी है। यो फलामको हस्पिटलमा हामी सुतेको बेलामा आरामले निदाउँछौँ त, असाध्यै दुःखदायी निन्द्रा मानिन्छ कि यसले। यो जब फलामको बेडमा एकदमै निन्द्रा लाग्छ नि, त्यो निन्द्रा सित्ती मित्ती खुल्दैन पनि भन्ने गरिन्छ। त्यसैले घरमा यस्तो बेड प्रयोगमा ल्याउनु हुँदैन है मेरो प्यारे महोदय। अर्को कुरा, घरमा फ्युज भएका बल्ब पनि सकेसम्म नराख्नु होला। फ्युज भयो तर तुरुन्त तपाईँले किन्न सक्नुहुन्न भने निकालेर फ्याँकिदिनुहोस्, तर त्यहीँ राख्ने काम, त्यही अवस्थामा छोडिदिने काम नगर्नुहोस्। यसले पनि बहुतै अशुभता ल्याउँछ मेरो प्यारे महोदय। अर्को कुरा, जुन पात्रमा हामीले भोजन गर्छौँ, जुन चिजमा हामी खाना खान्छौँ, जुन भाँडोमा हामीले भात अथवा अन्न आदि खाने गर्छौँ, त्यो पात्र त्यो भाँडोको छेउ किनार चर्केको फुटेको नहोस्। चाहे चिया खाने होस्, चाहे तरकारी खाने होस्, चाहे भात खाने होस्, चाहे दाल खाने होस्, कुनै पनि किन नहोस्, फुटेको कदाचित नहोस्। घरमा दरिद्रता निश्चित छ भन्ने ठुलो सङ्केत यसलाई पनि मानिन्छ मेरो प्यारे महोदय। कृपया यो गल्ती तपाईँले नगर्नुहोला, यस्तो गल्ती हुने घरमा पनि असाध्यै धेरै अशुभता रहने गर्छ। यी एकदमै साना र सामान्य कुरा हुन्, हामी सबैलाई थाहा पनि छ। मैले त तपाईँलाई सम्झाएको मात्रै, यी कुरा त मलाई पनि थाहा थियो भन्ने तपाईँलाई लाग्न सक्छ। थाहा हुँदा हुँदै पनि हा भनेर हामीले लापरवाही गरेका हुन सक्छौँ है। यही कारणले घरको सुख शान्ति समृद्धिलाई हामीले गुमाउन पुगिरहेका हुन्छौँ कि हामी यस्ता कुरामा नि विश्वास गरेर हुन्छ? 21औँ शताब्दीका मान्छे पो त हामी, यस्ता कुरामा विश्वास गरेर हुन्छ भन्ने कैयन मित्रहरूलाई लाग्न सक्छ। तपाईँको काम नबन्नु, तपाईँले जति दुःख गरे पनि सफलता हात नलाग्नुमा अरू कसैको हात होइन, स्वयं तपाईँको बानी, तपाईँको ह्याबिट हुन्छ। त्यसैले आजैबाट यी गल्तीहरूलाई सुधार्नु होला है मेरो प्यारे महोदय, ताकि तपाईँको जीवनमा दुःख, समस्या, परेशानी नआओस्, यस्ता अशुभताले घरमा प्रवेश नगरोस्, यस्ता अशुभताले तपाईँको घरमा दुःख नहोस्। यति कुरा भन्न उपस्थित भएको हुँ आजको अङ्कमा। कस्तो लाग्यो तपाईँबाट क्रिया प्रतिक्रियाको आशा राख्छु है मेरो प्यारे महोदय। तपाईँलाई जस्तो लाग्यो त्यस्तै क्रिया प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, तर भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला, किनभने म तपाईँलाई सदैव सभ्य देख्न चाहन्छु। लौ त मेरो प्यारेहरू, भिडियो मन पऱ्यो भने सेयर गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै अर्को भिडियोमा भेट्ने बाचा गरेँ है। बिदा पाऊँ, अस्तु।